एभ्रीवान गुड इभिनिङ। अब चाहिँ भने बेलुकाको खाना बनाउने बेला भएको छ। सो यो चाहिँ हाम्रो बारी गोडगाड पारेर अलिअलि चिल्लो छ, अलिअलि घाँस छ, स्टिल अझै गोड्नु धेरै छ। बर्खामा चाहिँ छिट्टै झार पलाउँछ नि त, त्यही कारण चिचिला चाहिँ पुरै आएको छ। म चाहिँ यहाँनिर खासमा चाहिँ आएको बिट टिप्नुको लागि, किनभने आज हामी खान्छौँ चाउमिन। सो यो ठुलो रहेछ, यस्तो ठुलो त हाल्दिनँ, म सानो सानै लान्छु। यो ठुलो रहेछ, म यो सानै रहेछ ठिकैको लान्छु। यतिकै बिट अब यहाँ माथि चाहिँ गाडी टिप्नु जानुपर्छ। यस्तो बेसी घारी भइरहेछ, यो गोडेर यतिको भइरहेछ। सो आई हेभ टु गो फ्रम हियर, यहाँबाट जानुपर्छ। सो मैले चाहिँ बारीबाट गाजर, बिट अनि प्याजको पत्ताहरू सबै लिएर आएर पनि काटेर रेडी बनाएँ। यहाँ चाहिँ मेरो थुक्पा उसिन्दैछु। सिमरायो पनि हाल्नु यहाँनिर चाहिँ हाम्रो डल्ले खोर्सानी सबैजना हाम्रो घरको चाहिँ डल्ले खोर्सानी नखाइसकेन। अन्त खोर्सानी टिप्नु चाहिँ बाबा जानुभएको थियो। मजाले फलिरहेछ, हेर्नुहोस् न। ए आमालाई दिएँ लागेन रहेछ। फेरि खा गुड नाइट।